called Grumpy Boy. Happy Thursday to everybody. र तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर. यस, कल कान्तिपुर भनिसकेपछि इट्स अ कलिङ सो वेयर तपाईँहरूले हामीलाई कल गर्नुहुन्छ. हामी डिफ्रेन्ट इस्युजहरूमा कुराकानी गर्छौँ, कहिलेकाहीँ एन्टरटेनमेन्टको डोज पनि दिन्छौँ तपाईँहरूलाई, एन्ड द्याट इज म्युजिक भिडियोजहरू पनि देखाउँछौँ र तपाईँहरूको चाहिँ ओपिनियन्सहरू पनि लिन्छौँ. र म सुजिता एन्ड आई हेभ विथ मी नीलम टुडे. And one more time, welcome to Call Kantipur, guys. Yes, definitely, Call Kantipur is all about infotainment, information and entertainment at the same time. So, 5 bajna saath, yo duita kura paskinuko lagi, hami tapaiharuko maaj live aune gardacha har ek din through Kantipur TV and also hamro Facebook page raheko cha Call Kantipur, tesbata hami live aune gardacha har ek din. So, tapailai jun pani mood ramailo, sajilo lagcha ani aafulai paeko parcha tesari nai herna paunu hola bhanera hamile chai duita mood bata chai हामी लाइभ आउने गर्दछौँ. सो आज पनि हामी लाइभ आइसकेका छौँ. जस्ट चुज योर मोड एन्ड बी एट योर प्लेस एन्ड एन्जोय द 50 मिनट्स अफ कल कान्तिपुर. सो यस गाइज, वान मोर टाइम वेलकम टु कल कान्तिपुर. र तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 आर आर कलिङ नम्बर्स. र फर्स्टमै अब यस हाम्रो जीवनमा अब कोरोनाले एकदमै धेरै नै स्पेस ओगढेको छ, होइन. सो त्यही कारणले गर्दाखेरि चाहिँ कोरोना अपडेट त भन्नु नै परि नै हाल्यो. र हाम्रो देशमा कतिजना चाहिँ अब सङ्क्रमित भइसक्नु भएको छ, कतिजना चाहिँ रिकभरी स्टेजमा हुनुहुन्छ, कतिजना चाहिँ रिकभरी भएर जानु भइसकेको छ, त्यसको बारेमा पनि तपाईँहरू सबैजनालाई जानकारी दिन चाहन्छौँ. सो अहिलेको लागि चाहिँ वी आर हेडिङ टु words corona update. yes, so अहिलेको समयमा 24 आवर्स नै हुन्छ नि हाम्रो वरपर कोरोनाकै कुरा, कोरोनाकै चर्चा भइरहेको हुन्छ, बिकज वी आर स्टिल इन टु कोरोना टाइम. सो त्यही भएर हरेक दिन हामी 24 आवर्सको जुन डेली अपडेट हुन्छ रिगार्डिङ द डेटा एन्ड द पिसिआर टेस्टिङ एभ्रिथिङ, त्यो लिएर हामी आउने गर्छ. सो पछिल्लो 24 घन्टाको रिपोर्ट अनुसार, डेटा अनुसार चाहिँ फेरि पनि 2103जनामा चाहिँ कोरोना सङ्क्रमण पुष्टि भएको छ. सो यो नम्बरसँगै द टोटल नम्बर अफ कोरोना पोजिटिभ इनसाइड आवर कन्ट्री इज 215,020. सो आजको दिनसम्म 215,020जनामा चाहिँ कोरोना पोजिटिभ पुष्टि भइसकेको छ. सो नम्बर्स दिनानुदिन बढी नै रहेको छ, होइन. त्यसै गरी पछिल्लो 24 घन्टाको कुरा गर्नुपर्दा चाहिँ 2,858जना चाहिँ कोरोना मुक्त पनि हुनुभएको छ. सो जति पनि दुःखको घटनाहरू छ त्यसका साथसाथै जति पनि मान्छेहरू चाहिँ कोरोना पोजिटिभलाई चाहिँ फाइट गरेर त्यसलाई जितेर अगाडि बढिराख्नु भएको छ, त्यसले गर्दा हामीलाई अ रे होप पनि हरेक दिन हामीले पाइ नै रहेको हुन्छ विथ दिस डेली अपडेट. अनि यो नम्बर्सको साथसाथै सो आजको दिनसम्म 185,638जना चाहिँ कोरोना मुक्त भइसक्नु भएको छ, एन्ड द्याट्स क्वाइट अ गुड नम्बर टु नो. अनि अब अर्को कुरा गर्नुपर्दा सक्रिय सङ्क्रमितहरू कति हुनुहुन्छ त अहिले करेन्ट सिनेरियोमा भन्दाखेरि चाहिँ 28,106जना चाहिँ अहिलेको समयमा चाहिँ सक्रिय सङ्क्रमित हुनुहुन्छ हाम्रो देशभरि, जुन डेली अपडेट 24 घन्टाको चाहिँ हामीले अपडेट पाउने गर्दछौँ. अनि द स्याडेस्ट पार्ट इज द डेथ रेट. सो कतिजनाको मृत्यु भएको छ यो पछिल्लो 24 घन्टामा भन्दाखेरि चाहिँ थप 17जनाको चाहिँ कोरोना सङ्क्रमणबाट चाहिँ मृत्यु भएको छ. अनि यसका साथसाथै हाम्रो देशभरि चाहिँ 1276जनाको चाहिँ मृत्यु भइसकेको छ COVID-19ले गर्दा. सो विथ दिस डेली अपडेट हामीले एउटा कुरा चाहिँ हरेक दिन तपाईँलाई रिमाइन्डर दिइ पनि रहेका छौँ, हामी आफू पनि यो कुराले चाहिँ हरेक दिन सचेत भइरहेका छौँ कि धेरै समय बितिसक्यो, हरेक कुरा नर्मल भइसकेको छ. बाहिर हामी मार्केटमा जाँदा पनि सबै कुरा नर्मल देखिन्छ, हामी आफ्नो कामकाजमा गइसकेका छौँ, तर स्टिल COVID-19 इज अराउन्ड. द थ्रेट रिगार्डिङ COVID-19 को चाहिँ जस्ताको त्यस्तै छ, बिकज जहिलेसम्म भ्याक्सिन आउँदैन तपाईँ अनि हामीले चाहिँ आफ्नो शरीरमा त्यो भ्याक्सिन जहिलेसम्म लगाउन पाउँदैनौँ त्यो समयसम्म चाहिँ हामीले चाहिँ अहिलेको लागि चाहिँ एसएमएस जहिले पनि सम्झिराख्नुपर्छ, होइन त. ए यस, र अब के अरे काठमाडौँ भ्यालीको कुराकानी गर्नुपर्दाखेरि चाहिँ होइन 1229 रहेको छ भने चाहिँ काठमाडौँमा मात्रै 965 र ललितपुरमा 189 र त्यसै गरी चाहिँ भक्तपुरमा 75 र हाम्रो यस अघि पनि भनिसकेका छौँ 24 घन्टामा चाहिँ न्यू कन्फर्म केसेसहरू चाहिँ अगाडि आएको छ, एन्ड द्याट इज 2103. र हरेक दिन तपाईँहरूलाई चाहिँ हामीले कोरोना अपडेट भनि नै रहेका हुन्छौँ, कतिजनालाई सङ्क्रमण भइसकेको छ हाम्रो चाहिँ
पनि हुन्छ नि यो कोरोनाले गर्दाखेरि चाहिँ हाम्रो जीवन अझै पनि त्यही वरिपरि नै चलिरहेको छ भनेर सो वी कान्ट इग्नोर कोरोना. सो यही सन्दर्भमा चाहिँ अब कोरोना अब पिसिआर टेस्ट अब हामीले कसरी चाहिँ कोरोना लागेको छ भनेर थाहा पाउँछौँ भन्दाखेरि यस पिसिआर टेस्ट गर्छौँ हामीले. सो त्यो पिसिआर टेस्ट गर्दाखेरि चाहिँ धेरै ल्याब्सहरू छन् होइन, अब प्राइभेट ल्याब पनि छ, त्यसै गरी चाहिँ गभर्मेन्ट हस्पिटल्सहरूमा पनि हामीले ल्याबमा गएर टेस्ट गरिरहेका हुन्छौँ. तर त्यो ल्याबको जुन चाहिँ रिपोर्टहरू छ त्यो चाहिँ कतिको चाहिँ तपाईँहरूलाई हुन्छ नि ए यो चाहिँ राइटै हो भनेर चाहिँ एकदमै सन्तुष्ट हुनुहुन्छ क्या तपाईँ? सो यहाँ चाहिँ कस्तो भन्दा भरपर्दो कतिको छ हामीले चाहिँ त्यो कुरामा चाहिँ कतिको चाहिँ निर्भर भएर अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ निस्केको छ. बिकज हामीले जति पनि गभर्मेन्टको चाहिँ हस्पिटल्स होस् या ल्याब्स होस् या प्राइभेट हस्पिटल्स अर ल्याब्सहरू होस् होइन, सो हामी चाहिँ कता जाँदा चाहिँ हामीलाई चाहिँ उहाँहरूको काम उहाँको सर्भिस चाहिँ हामीलाई चाहिँ चित्त बुझ्दो हुन्छ, हामीले चाहिँ 100% चाहिँ हामी त्यसमा रिलाइ गर्न सक्छौँ भन्ने कुरा चाहिँ एउटा क्वेसन चाहिँ अगाडि आएको छ. बिकज एउटा न्युज आएको छ जुन चाहिँ हाम्रो चाहिँ नेपाल एयरलाइन्सको चाहिँ न्युज आएको छ, तपाईँहरूले पनि सामाजिक सञ्जालमा देख्नुभएको होला होइन. सो अहिलेको समयमा इन्टरनेसनल फ्लाइटमा चाहिँ विथ कम्पल्सन पिसिआर टेस्टको रिपोर्ट देखाइसकेपछि मात्रै अनबोर्ड गर्न पाइन्छ. सो त्यो नियम हुँदाहुँदा पनि सो बाहिर गइसकेपछि जति पनि प्यासेन्जरहरूले जसले चाहिँ पिसिआर टेस्टमा नेगेटिभ आइसकेको रिपोर्ट देखाएर अनबोर्ड भएर आफ्नो डेस्टिनेसनमा पुगिसकेपछि त्यहाँ गएर उहाँहरूको चाहिँ पिसिआर टेस्ट गर्दा चाहिँ पोजिटिभ भएको भेटिएपछि चाहिँ जुन चाहिँ रिपोर्ट देखाइएको थियो अनि त्यो रिपोर्ट जुन चाहिँ ल्याबबाट आएको छ होइन, सो उहाँको कामप्रति चाहिँ एउटा बिग क्वेसन मार्क अहिले देखिएको छ. अनि अर्को कुरा जुन चाहिँ अब हाम्रो नेपाल एयरलाइन्स जुन चाहिँ हाम्रो चाहिँ गभर्मेन्टको चाहिँ हाम्रो फ्ल्याग क्यारियर रहेको छ होइन, हाम्रो चाहिँ अब सरकारी जुन हाम्रो चाहिँ एउटा सर्भिसको कुरा आउँछ अनि जुन एउटा क्रेडिबिलिटीको कुरा आउँछ एउटा विश्वासको कुरा आउँछ होइन, त्यो त्यस्तो देखिसकेपछि इन्टरनेसनल अब प्लेटफर्ममा पनि एउटा अप्ठ्यारो सिनेरियो निस्क्यो कि अहिलेको समयमा चाहिँ. यस, अब यो कुरा चाहिँ कसरी अगाडि आयो भन्दाखेरि चाहिँ जब नेपाल एयरलाइन्स हङकङको लागि चाहिँ अब के अरे उड्नुभएको थियो होइन, त्यति बेला चाहिँ अब यो थर्ड टाइम हो जब चाहिँ भनौँ न नेपाल एयरलाइन्सलाई चाहिँ ब्यान गरिएको छ कि. सो त्यो कारणले गर्दाखेरि यो न्युज पनि अगाडि आएको छ होइन. र अब यताबाट जाँदाखेरि चाहिँ सबैजनाको नेगेटिभ पिसिआर टेस्ट लिएर जानुहुन्छ, द्याट इज हुन्छ 72 आवर्स अगाडिको चाहिँ जुन चाहिँ पिसिआर टेस्ट उहाँहरूले लिएर जानुहुन्छ, त्यो रिपोर्ट लिएर जानुहुन्छ. त्यो रिपोर्ट देखाइसकेपछि चाहिँ यहाँबाट इन्टरनेसनल फ्लाइट चढ्नुहुन्छ अनि त्यसपछि आफ्नो डेस्टिनेसन पुग्नुहुन्छ. त्यहाँ पुग्दाखेरि चाहिँ हुन्छ अब 10 जना जानुभएको छ भने चाहिँ अब 10 जनामा मिनिमम 2 जनाको चाहिँ फेरि पोजिटिभ आएको केसेसहरू पनि छ होइन. अब त्यसै गरी चाहिँ युएईमा चाहिँ अब के अरे कार्तिक के अरे 28 गते जब 165 जना के अरे यात्रुहरू चढ्नुभएको थियो होइन, त्यहाँ डेस्टिनेसनसम्म पुग्दाखेरि जब पिसिआर टेस्ट गरियो होइन, त्यहाँ चाहिँ 28 जनालाई चाहिँ फेरि के अरे कोरोना पोजिटिभ देखाएको थियो. सो त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै नै क्वेसन्सहरू रेज भइरहेको छ, द्याट हुन्छ नि कतिको चाहिँ रिलायबल छ त हाम्रो टेस्टहरू, हाम्रो जुन चाहिँ रिपोर्ट छ त्यो चाहिँ कतिको रिलायबल छ भन्ने कुरा के. सो यसको बारेमा पनि हामी कुराकानी गर्न चाहन्छौँ तपाईँहरूसँग र तपाईँहरूको पनि ओपिनियन जान्न चाहन्छौँ. तपाईँहरूलाई चाहिँ हुन्छ नि तपाईँले कतै जानुहुन्छ, कुनै पनि हस्पिटलमा जानुहुन्छ भनौँ न प्राइभेट या त गभर्मेन्ट भन्दैनौँ हामी होइन, जुनै पनि ल्याबमा तपाईँले पिसिआर टेस्ट गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ कतिको चाहिँ रिलायबल लाग्छ तपाईँलाई, त्यसको बारेमा पनि कुराकानी गर्छौँ. कल गर्नुहोस्, हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् र फेसमा पनि लाइभ आइरहेका छौँ हामी. सो तपाईँहरूको पनि के ओपिनियन छ तपाईँलाई, ए होइन ठिकै हो हामी चाहिँ सबै जुन चाहिँ टेस्ट गर्छौँ हामी त्यो चाहिँ एकदमै 100% राइट हो भनेर लाग्छ कि हुन्छ नि होइन, एउटा ठाउँमा गरिसकेपछि चाहिँ अर्को ठाउँमा पनि हामी टेस्ट गर्न चाहन्छौँ जस्ट टु बी स्योर भन्ने कुराहरू पनि आउँछ होइन त. यस, सो नेपाल एयरलाइन्सको यो इन्सिडेन्ट जुन चाहिँ दुईवटा इन्टरनेसनल चाहिँ डेस्टिनेसनमा चाहिँ दोहोरियो, हङकङ अनि युएईमा चाहिँ सेम केस दोहोरिसकेपछि नेपाल एयरलाइन्सको अथोरिटीले चाहिँ के चाहिँ भन्नुभएको छ भन्दाखेरि अब उहाँहरूले जति पनि आफ्नो पेसेन्जर हुनुहुन्छ उहाँहरूको पिसिआर टेस्टको रिपोर्ट चाहिँ गभर्मेन्ट हस्पिटल अर ल्याब्सबाट आएछ भने मात्रै उहाँहरूले चाहिँ उहाँको पिसिआर टेस्ट को चाहिँ रिपोर्ट एक्सेप्ट गर्नुहुन्छ, प्राइभेट सेक्टरको ल्याबबाट अर हस्पिटल्सबाट आएको छ भने एक्सेप्ट नगर्ने भन्ने उहाँहरूले चाहिँ एउटा इन्फर्मेसन चाहिँ अगाडि बढाउनु भएको छ होइन. सो यो कुरा आइसकेपछि एउटा क्वेसन हाम्रो भ्युअर्सहरूको लागि होइन, तपाईँहरू चाहिँ प्राइभेट र गभर्मेन्ट हस्पिटल्स अर कुनै पनि ल्याबको सर्भिसप्रति कतिको तपाईँ चाहिँ भर पर्नुहुन्छ, इदर यु ट्रस्ट प्राइभेट अर इदर यु ट्रस्ट गभर्मेन्ट होइन. सो यो कुरा पनि हामीलाई चाहिँ सेयर गर्नुहोला. सो अहिलेको लागि हाम्रो फर्स्ट कलर रेडी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ. हेलो उमेशजी. हेलो
हजुर हामी आरामै छौँ, तपाईँको के छ हाल खबर? ठिकै छ, हल्का फुल्का यो सिजनल फ्लू के भन्छ कफ, कोल्ड एन्ड कफ लागिरहेको छ, तपाईँले रुगा खोकी चाहिँ लागि नै रहेको छ? त्यस्तो त होइन, लगभग एकदम नर्मल माइल्ड वाला छ भनौँ न। बिहान बिहान चाहिँ रुगा खोकी लागेको लागेको जस्तै, तर दिउँसो घाममा बसिसकेपछि त्यो चाहिँ गएको जस्तो होइन? ओके, सो उमेशजी अब तपाईँलाई अब इनकेस भनौँ न, इनकेसको कुरा होइन, तपाईँको फ्यामिलीमा तपाईँलाई या त हुन्छ नि कसैलाई चाहिँ पिसिआर टेस्ट गर्नु पर्यो अरे होइन, सो त्यो पिसिआर टेस्ट गर्दाखेरि चाहिँ तपाईँ के अरे प्राइभेट हस्पिटल्सहरूमा जान रुचाउनुहुन्छ कि होइन गभर्मेन्ट हस्पिटल नै बेस्ट हुन्छ जस्तो लाग्छ तपाईँलाई? यस्तो छ, अब प्राइभेट र गभर्मेन्ट भन्दा पनि अब मेन कुरो भनेको त्यहाँको जुन चाहिँ इक्विपमेन्टहरू छ, जो पिसिआर टेस्टिङहरू छ, र जो चाहिँ रिलायबल मेन पावरहरू छ त्यसलाई नै बिलिभ गर्ने हो। फर्स्ट अफ अल बिलिभ भनेको त डेफिनेटली उसुड बिलिभ टु द गभर्मेन्ट अल्सो, किनकि अब गभर्मेन्टमा गरिदिने हो। अरू प्रायः जस्तो मान्छेले के छ आजकल, अब प्राय गभर्मेन्ट भन्दा प्राइभेटमै ठिक होला, अलिक चाँडो रिपोर्ट आउँछ, त्यहाँ अलि रिलायबल हुन्छ भन्ने नै हुन्छ। मेरो फर्स्ट प्रायोरिटी भनेको गभर्मेन्टमै हुन्छ। सो यहाँ चाहिँ अब भेरी अस्पताल चाहिँ धेरै जानुहुन्छ, कोलपुर हस्पिटल मेडिकल कलेज जानु भन्छ? एकदम, त्यहाँ त अब मेरो साथीहरू पनि गइरहन्छ। अब हामीले प्रायः त्यो स्टाफ नर्स, यो अब बिएनहरू भयो, त्यो तिनै छन् हाम्रो विद्यार्थीहरू धेरै नै, जुन चाहिँ ठाउँमा धेरै चिनेको मान्छेहरू छन् होइन, त्यहाँ नै म चाहिँ टेस्ट गर्न रुचाउँछु भने जस्तै भयो नि त यो होइन? यो कुरामा त अब राम्रो होइन, हाम्रो वाला कुरा आयो नि त होइन उमेशी, के कस्तो? अब नै त्यो त्यस्तो अब प्रायः गभर्मेन्टमा कस्तो भन्नाले पनि अब पोसिबल भयो भने त्यहाँ नै हो, त्यहाँ बढी मान्छेको प्रेसर पनि हुन्छ किनकि गभर्मेन्ट हो, अब त्यहाँ सेवा सुविधा पनि होला के होला। प्राइभेटमा त अब त्यहाँ के छ, अब नर्म्स कन्डिसनले गर्नुपर्ने नै हुन्छ जहाँ पनि, त्यसले गर्दाखेरि अब मान्छे तर धेरै मान्छेहरू के छ चुज भनेको प्राइभेट नै हुन्छ। प्राइभेट अब त्यस्तै म जान त गएको छैन भनेको, जान त गएको छु म पनि, हेल्थ चेकअप गर्नलाई पनि म प्राइभेटमै गइरहेको आउँछु गभर्मेन्ट भन्दा। तर तर अब हेल्थ भनेको चाहिँ अब के हेल्थ चेकअप जुन चाहिँ अब नर्मल हाम्रो के अरे हेल्थ चेकअपहरू हुन्छ होइन, त्यसमा चाहिँ अब हुन्छ नि चुज गर्न राम्रो पनि हो, र भनौँ न जुन चाहिँ ठाउँमा चाहिँ फेसिलिटी छ या त इक्विपमेन्ट्सहरू धेरै छ, तपाईँलाई चाहिँ ए होइन यो हस्पिटलमा चाहिँ गयो भने राम्रो पनि हुन्छ भनेर सोच्नुहुन्छ, त्यो त ठिकै नै छ। तर हामी चाहिँ आज स्पेसली चाहिँ पिसिआर टेस्टको बारेमा कुराकानी गरिरहेका छौँ होइन, सो पिसिआर टेस्ट गर्दाखेरि चाहिँ तपाईँको फर्स्ट प्रायोरिटी चाहिँ गभर्मेन्ट हस्पिटल नै हुन्छ? नो, फर्स्ट अफ अल त आई लाइक टु गो इन गभर्मेन्ट, म टु पोसिबल। अब यदि त्यहाँ ढिलो, अब गभर्मेन्टमा के हुन्छ भन्नाले पनि तिन दिन चार दिन पाँच दिन लाग्ने ठाउँमा प्राइभेटमा विदिन 24 आवर्समा आउन सक्छ कि? अहिले त सबै ठाउँमा नै 24 आवर्समा नै आउँछ नै, जस्ट इक्जाम्पल मात्र मैले भने, पहिला इन द बिगिनिङ प्लेटको कुरा गर्नु छ। अब यस्तो हुन्छ, अब सबभन्दा पहिला त जाने भनेको हाम्रो बिलिभ भनेको त अब नेपाल सरकार, नेपाल गभर्मेन्टले अब चाहिँ प्रोभाइड गरेकोमा नै जानुपर्ने हुन्छ, सबै चाहिँ रिलायबल पनि हुनु पर्यो। अब कसैले बदमासी के गर्यो भन्दा त्यसलाई सशक्त कारवाही हुनु पर्यो। र प्राइभेटको कुरा रुममा त अब क्राउडेड भयो बढी, अब धेरै समय लाग्ने भयो, ऊ एकदम इमर्जेन्सी छ, उसको फर्दर ट्रिटमेन्टलाई चाहिँ अलिकति प्रब्लम पऱ्यो भने त अब नेपाल सरकारले चाहिँ तोकेको चाहिँ हस्पिटलहरूमा जानु चाहिँ डेफिनेटली पर्छ। अनि जुन अब भर्खरै हामीले इन्फर्मेसन सेयर पनि गर्नु गऱ्यौँ होइन, जुन चाहिँ नेपाल एयरलाइन्सको जुन इन्सिडेन्ट रहेको छ होइन, सो अब त्यो रिपोर्टको कुरा गर्नुपर्दा चाहिँ तपाईँलाई चाहिँ अब गभर्मेन्ट हस्पिटल अर हुन्छ नि प्राइभेट हस्पिटलको कुरा गर्नुपर्दा कुन चाहिँ ठाउँमा चाहिँ रिपोर्ट कुनै पनि किसिमको टेस्टको रिपोर्ट गर्दा चाहिँ धेरै ध्यान दिने, कुनै पनि किसिमको हेल्थ चेकलाई नगरिने चाहिँ कुन चाहिँ हो जस्तो लाग्छ, गभर्मेन्ट अर प्राइभेट? यस्तो छ, अब यो सबभन्दा पहिला सबैलाई कस्तो लाग्छ भन्नाले पनि वी हैव टु बिलीभ इन द बोथ हस्पिटल, मलाई दुवैमै बिलिभ गर्नुपर्ने हुन्छ। अब कसैले मिलाउन खोज्यो पिसिआर पोजिटिभलाई पनि नेगेटिभ नै बनाउन खोज्यो भने दुवैमै पोसिबल छ, लिङ्क र कम्युनिकेसन र सोर्सले रिसोर्सले पोसिबल नै छ। म अब प्राइभेट र गभर्मेन्ट भन्दा पनि अब जेनरली प्राइभेटमा त अब धेरै इजी नै हुन्छ मलाई लाग्छ, अब किनकि त्यहाँ अब मान्छेले पनि होला, अब गभर्मेन्टमा त त्यस्तो नहुनु पर्ने हो भन्न सकिँदैन तपाईँले, तपाईँको अनुसार चाहिँ हजुर तपाईँको अनुसार चाहिँ अब रिपोर्टमा चाहिँ जहाँ पनि हुन सक्ने कुराहरू हो होइन, बी प्राइभेट या त गभर्मेन्ट,
सो तपाईलाई जुन चाहिँ अब रिपोर्टहरु दिन्छ या त हुन्छ नि हाम्रो के नेशनल ट्यालीहरु दिन्छ कन्फर्म केसेसहरु दिन्छ या त हुन्छ नि पीसीआर चाहिँ आज के 24 घण्टामा चाहिँ यति यति जनालाई चाहिँ पोजिटिभ भयो भन्ने जुन चाहिँ के रिपोर्टहरु अगाडि आउँछ हैन सो डु यु बिलीभ कि हुन्छ नि यो चाहिँ 100% के अश्योर गरेर नै बनाएको रिपोर्ट हो जस्तो लाग्छ कि हैन यसमा पनि घटबढ त भइ नै राको हुन्छ जस्तो लाग्छ तपाईलाई यस्तो लाग्छ मलाई अब हेर्नुस अब हामीले बिलीभ त डेफिनेटली गर्नुपर्ने हुन्छ अब पीसीआर मेसिनको टेस्ट हो अब यो ह्यामर चाहिँ द वर्ल्ड वाइड नै भइरहेको छ उसको रिपोर्टलाई बिलिभ गर्ने कि नगर्ने उसको रिपोर्ट अन्तर्गत त्यो पेसेन्ट अथवा त्यो व्यक्तिको सिम्टम अथवा अनसिम्टोमेटिक के छ भन्ने कुरा फरक कुरा होला तर पनि अब रिपोर्टलाई बिलिभ त डेफिनेट गर्नुपर्ने नै हुन्छ अब त्यति बिलिभ गरेन भने फेरि रिटेस्ट गर्नुपर्ने हुन्छ रिपिसिआर टेस्ट होला अब गभर्मेन्टको बिलिभ लागेन भने प्राइभेटमा जाला जुन तपाईँले आफै पनि मेन्सन गर्नुभयो होइन धेरै अब काण्ड पनि घटेको छ रिगार्डिङ पिसिआर टेस्टिङ होइन पहिला पनि सुनेको हो अहिले पनि सुन्नुमा आइरहेको छ होइन सो यहाँलाई के लाग्छ कि अब जति पनि गभर्मेन्ट होस् या प्राइभेट हस्पिटल्स हो उहाँले चाहिँ एकदमै निस्वार्थ भावनाले चाहिँ अहिलेको समयमा पिसिआर टेस्टिङहरू गरिराख्नु भएको छ कि छैन जस्तो लाग्छ यस्तो लाग्छ मलाई अब अब हेर्नुहोस् अब म त अब COVID-19 तपाईँको प्रोग्राममा डे वानदेखि नै बोलिरहेको छु अब म अब नेसनल टेलिभिजनमा त मेरो व्यक्तिगत कुरा त म बोल्दिनँ अहिले अब म अलिकति अगेन्स्टै छु यो COVID-19 बारेमा के हो भन्ने तर पनि अब जुन वर्ल्ड वाइड रूपमा जुन चलिरहेको छ अब त्यसलाई चाहिँ हामीले बिलिभ गर्नुपर्छ र कतिपय कुराहरूमा चाहिँ अलिकति उनीहरू सेल्फिस भएर र पेसेन्टको सेल्फिसलाई नै मध्यनजर गरेर उनीहरू रिपोर्ट बनाइरहेका छन् क्या कारवाही पनि भएको छ डक्टरहरूले गरिरहेको छ ल्याब टेक्निसियनहरूले गरिरहेको छ तर एकदम न्युजमा आइरहेको छ नि त्यही भएर बिलिभ गर्ने ठाउँ त एकदम फिटी फिटी जस्तो छ पोजिटिभलाई नेगेटिभ भएको छ नेगेटिभ पोजिटिभ भएको छ ओके थ्याङ्क यू सो मच है उमेशजी तपाईँको जुन चाहिँ धारणाहरू छन् त्यो कुराहरू हामीसँग सेयर गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद स्टे सेफ है त ओके स्टे सेफ थ्याङ्क यू बाई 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 सो हाम्रो नेक्स्ट कलर पनि हुनुहुन्छ उहाँसँग पनि सोधौँ न त होइन उहाँको चाहिँ विचारधारा के छ 50-50 हुनुहुन्छ कि 80 हुन्छ नि 20 हुनुहुन्छ या त 100% पनि हुनसक्छ है सो मुकेशजी हेलो हेलो हजुर मुकेशजी नमस्कार नमस्ते नमस्ते के छ तपाईँको हालखबर हजुर ठिकै छ हजुरहरूको हाम्रो पनि एकदमै ठिक छ मुकेशजी नेपाल एयरलाइन्सको इन्सिडेन्टको बारेमा यहाँले थाहा पाउनु भयो कि भएन नेपाल एयरलाइन्स होइन सो रिसेन्टली न्युजमा आएको छ होइन अब कुनै पनि इन्टरनेसनल फ्लाइटको लागि पिसिआर टेस्टको रिपोर्ट त चाहिन्छन् है सो त्यसै गरी जति पनि हाम्रो पेसेन्जरहरू हुनुहुन्थ्यो नेपाल एयरलाइन्सबाट हङकङ अर युएई जाने जति पनि पेसेन्जर हुनुहुन्थ्यो उहाँको यहाँको एयरपोर्टमा चाहिँ पिसिआर टेस्टको रिपोर्ट चाहिँ नेगेटिभ थियो है तर त्यहाँ गएर त्यहाँ पिसिआर टेस्टिङ गर्दा चाहिँ थोरै नम्बर दुई चारजनाको चाहिँ पोजिटिभ निस्केको छ सो यो इस्युले गर्दा अहिले चाहिँ अब हाम्रो देशभित्रको चाहिँ हस्पिटल्स अर ल्याब्सको चाहिँ क्रेडिबिलिटीप्रति क्वेसन मार्क आएको छ सो त्यही भएको हुनाले नेपाल एयरलाइन्सले चाहिँ के भनेको छ भने अब उहाँहरूले चाहिँ आफ्नो पेसेन्जरहरूले ल्याएको रिपोर्ट यदि गभर्मेन्ट हस्पिटल अर ल्याबबाट छ भने मात्र एक्सेप्ट गर्ने अर न त्यस प्राइभेटको छ भने नगर्ने भनेर भन्नुभएको छ सो अब यहाँ चाहिँ अब विश्वासको कुरा आउँछ होइन हामी कतिको भर पर्न सक्छौँ भन्ने कुरा आउँछ सो यहाँलाई गभर्मेन्ट अर प्राइभेट हस्पिटलमा जति पनि अहिलेसम्म पिसिआर टेस्टिङहरू गरिएको छ होइन कतिको भर पर्दो लाग्छ तपाईँलाई ओके थ्याङ्क यू फर द इन्फर्मेसन मलाई थाहा थिएन यो होइन एक्चुली टु बी भेरी अनेस्ट होइन म पनि एउटा कोभिडसँग लडिरहने छु इट्स बिन लाइक 22 days होइन म क्वारेन्टाइनमा बसिरहेको ठ्याक्कै मैले पनि अब यो ठ्याक्कै को इन्सिडेन्ट हो कि हो इट्स बिन लाइक 22 days अब मलाई चाहिँ अब खासै त्यस्तो सिम्टम्स छैन अहिले होइन 22 days आएर मैले आज टेस्ट गर्न दिएको थिएँ अनि आजै रिपोर्ट पनि आयो ल अगेन इट्स सोइङ मी पोजिटिभ डिटेल्स चाहिँ भोलि आउनु बाँकी छ बट स्टिल इट्स अ पोजिटिभ भनेर क्या सो आई वाज भेरी सक किनकि डक्टरसँग पनि म रेगुलरली 14 days म रेगुलरली कन्सल्ट गरेर बसिरहेको थिएँ एन्ड डक्टर इभन सेज कि अब यो किनकि इट्स बिन लाइक 14 days जति पनि हुन्छ टेस्ट इट्स नट नेसेसरी टु डु द रिटेस्टिङ भनेर भनिरहेको थियो बिकज अब 14 days पछि त्यो भाइरल पोजिटिभ देख्यो भने पनि इट्स लाइक हुन्छ नि त्यो डेड भाइरसहरू हुन्छ इट्स नट नेसेसरी भनिरहेको थियो तर बिकज अफ लाइक हुन्छ नि हाम्रो अफिसको पनि अब एउटा रुल्स छ कि त्यो सो त्यसको लागि गएको थियो इट्स लाइक अगेन पोजिटिभ भयो यस्तो फ्रस्ट्रेटेड भइसक्यो कि अब हुन्छ नि के गर्ने के नगर्ने होइन सो अब ट्रस्ट गर्ने कि नगर्ने भन्ने कि बिकज आई एम द भिक्टिम अगेन होइन के गर्ने के हो
अब जुन अब तपाईले भन्नु न फर्स्ट मा जुन चाहिँ गिरी पोजिटिभ आयो त्यसपछि अब सेकेन्ड टाइम पनि तपाईले गिरी पोजिटिभ रिपोर्ट पाउनु भयो हैन सो अब चाहिँ हुन्छ नि तपाईलाई पनि एउटा लागिराको होला नि त ए यो यो ल्याब भन्दा पनि हुन्छ म डिफरेंट ल्याब मा गएर चाहिँ म फेरि टेस्टिङ गर्छु जस्तो लाग्छ लाग्दैन तपाईलाई अहिले हैन त्यो त थियो मेरो थर्ट प्रोसेस तर मलाई के भनिरा थियो भने डाक्टरले 14 डेज पछाडि त्यो भाइरसहरुको काउन्ट देख्यो भने पनि इट्स लाइक टेन्स टु नेगेटिभ नै हो किनकि डेड पार्टिकल्सहरू कसै कसैको महिनौ दिनसम्म बसिरहन्छ भन्ने कुरा सो गर्नु पर्दैन पनि भनेको थियो इट्स लाइक आजकल डक्टरहरूले चाहिँ के भन्दो रहेछ भन्दाखेरि स्पेसली डक्टरहरूले 14 डेजसम्म तपाईँ क्वारेन्टाइनमा बसिसकिनु भएको छ भने आफ्टर 14 डेज इफ यु डोन्ट हेभ एनी सिम्टम्स होइन इट्स नट नेसेसरी टु हेभ रिटेस्ट भनेर पनि भनिरहेको छ क्या किनकि मैले रेगुलरली डक्टरसँगै कुरा गरिरहेको छु सो अब मैले चाहिँ प्लान गरिरहेको छु कि स्टिल अब अगेन पोजिटिभ आइसकेको छ मनको कुरा न हो होइन अगेन आई विल स्टे लाइक 2-3 डेज मोर अब मेबी अथवा 1 विकै बस्छु स्टिल क्वारेन्टाइन त्यसपछि त्यसपछि चाहिँ किनकि बिकज आई डोन्ट हेभ एनी सिम्टम्स होइन अब त्यसपछि म गर्दिनँ भन्ने नै त्यस्तो मेन्टालिटी बनाइसकेको छु क्या मैले तर अब के अरे आफ्नो स्योरिटीको लागि या त आफ्नो फ्यामिलीको स्योरिटीको लागि या त तपाईँ कतै बाहिर निस्किनुहुन्छ होइन अब त्यो के अरे उहाँहरूको स्योरिटीको लागि पनि त नि अब के अरे नेगेटिभ नभइन्जेलसम्म त अब आफूले पनि के अरे बाहिर निस्किन पनि आफूलाई पनि गाह्रो पनि भइरहेको नै छ होला बिकज हुन्छ नि सबैजनाको सिम्टम्स देख्छ या त हुन्छ नि सिम्टम्स नदेख्ने पनि हुन्छ नि त हजुर त्यही त फेरि यो भाइरसको नेचर नै त्यस्तै छ होइन सिम्टोमेटिक एसिम्टोमेटिक छ सो त्यसको लागि पनि फेरि रिअस्योरेन्सको लागि पनि सेकेन्ड टाइम हामीले चाहिँ टेस्ट गर्नुपर्ने हाम्रो चाहिँ एउटा बाध्यता पनि रहेको छ जस्तो लाग्छ हामीलाई सो तपाईँको चाहिँ अब पिसिआर टेस्ट गर्दाखेरि चाहिँ फर्स्टमा तपाईँले जुन चाहिँ के अरे पिसिआर टेस्ट गर्नुभयो त्यो चाहिँ प्राइभेट ल्याबमा गएर गर्नुभयो या त हस्पिटलमा गर्नुभयो या त गभर्मेन्टमा जानुभएको थियो तपाईँ म प्राइभेटमा गरेको थिएँ किनकि हाम्रो अफिसले एसोसिएसन एउटा प्राइभेट हस्पिटल प्राइभेट त्यो क्लिनिकै हो जस्तो त्योसँग एमओएम गरेको थियो अनि हाम्रो एभ्री इम्प्लोयहरू चाहिँ त्यहीँ भयो भने त्यहीँ जाने गर्ने गर्थ्यो क्या गभर्मेन्टसँग होइन र अर्को कुरा गभर्मेन्ट पनि जुन अहिलेको जुन हजुरहरूले एउटा मलाई जुन न्युज दिनुभयो किनकि मलाई त त्यो न्युज पनि थाहा थिएन भर्खर होइन अब गभर्मेन्टले मात्र गर्नुपर्ने भन्ने चाहिँ अ काइन्ड अफ इट्स भेरी प्याथेटिक क्या अब कति छ र गभर्मेन्ट काठमाडौँकै कुरा गर्ने हो भने अब हामी इभन हामी भनौँ न न्युजहरू हेरिरहने हामीलाई सोर्स कहाँ थाहा छ एउटा यो गभर्मेन्ट भनेको हाम्रो यो टेकुमा एउटा हस्पिटल थाहा छ मलाई होइन त्यो हस्पिटलले पनि गर्न छोडिसक्यो भन्ने सुनिरहेछ सो कहाँ छ कि कसरी गर्ने अहिले पनि गरिरहेछ वीर हस्पिटलले ए ओके वीर हस्पिटल त्यो धेरै लेस होला नि होइन किनकि अहिले पाटनमा छ होइन सो के अरे देयर आर हस्पिटल यस्तो पनि हो हामीले जुन चाहिँ के अरे न्युजहरू हामीले सुन्छौँ नि होइन त्यही त्यही हामीले पहिलाको एपिसोड्सहरूमा पनि भनि नै रहेको हुन्छ जस्तै हुन्छ नि तपाईँले कुनै पनि न्युजहरू हेर्नुहुन्छ या त के अरे जान्नुहुन्छ भने चाहिँ त्यो चाहिँ रिलायबल सोर्सबाट आएको हो कि होइन कि यही कुराहरू जस्तै अब तपाईँले भन्नुभयो द्याट के अरे गभर्मेन्ट हस्पिटल्सहरूमा चाहिँ कतिवटा हस्पिटल्सहरूमा चाहिँ पिसिआर टेस्ट हुँदैन भनेर भन्नुभयो नि होइन सो यस्तै यस्तै कुराहरू कि मिसइन्फर्मेसन्सहरू चाहिँ एकदम धेरै नै हुन्छ त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ है बट स्टिल जति पनि अहिले गभर्मेन्ट छ गभर्मेन्ट हस्पिटल गर्ने ठाउँ स्टिल यो पुग्दै पुगेको छैन किनकि ठाउँ ठाउँमा त्यो चाहिँ हो त्यो कुरा चाहिँ हामी पनि मान्छौँ बिकज अहिलेको समयमा त प्राइभेट र गभर्मेन्ट मिलेर गरिराख्नु भएको छ नि त अनि जस्तै अब जस्तै अस्ट्रेलियामा मेरो भाइ पनि छ होइन उनीहरूले इन्फर्मेसन अब कहिले काहीँ कुरा हुन्छ त्यो अस्ट्रेलियामा भनौँ न कुनै एउटा पर्टिकुलर ठाउँमा हुँदाखेरि होल त्यहाँनिर यति ऱ्यापिडली टेस्ट भएको थियो अरे कि अब भनौँ न इच एन्ड एभ्री पिपलकोमा पुगेको थियो अरे क्या विदिन अ मन्थ त्यहाँको होल इन्टायर पपुलेसनलाई कभर गर्ने गरेर उनीहरूले गरिरहेको थियो सिल गरेर क्या एभ्री हाउस होइन एभ्री अपार्टमेन्ट उहाँहरूले चाहिँ त्यहाँसम्म गएर सबैजनाले चाहिँ अब प्राइभेटली एउटा के अरे भलन्टियर्सहरू राखेर उहाँहरू चाहिँ घर घरमा गएर नै टेस्ट गरिदिनु भएको थियो हो तर यहाँ त कहाँ छ भने क्या यो त अब कस्तो भने गभर्मेन्ट अब भन्न त यहाँनिर अब त्यो कुरा गरेर थाकिँदैन है गभर्मेन्टको त्यो गर्नले लुपहोलहरू कुरा गर्नलाई तर यो पर्टिकुलर केसमा चाहिँ एकदमै हाम्रो गभर्मेन्ट अहिले छ नि जुन यो चाहिँ कुनै कुनै पर्सेन्टेज पनि छैन जस्तो लाग्छ त्यो चाहिँ हो बिकज
सफ्टवेयर सिचुएसनमा बिचमा हामीले पनि इन्फर्मेसन पाएका थियौँ कि सरकारले चाहिँ अब चाहिँ पिसिआर टेस्टिङ अर ट्रिटमेन्टमा चाहिँ जनताहरूलाई चाहिँ मद्दत नगर्ने भन्ने पनि खबर आएको थियो होइन, पछि त्यो कुरालाई उहाँले फिर्ता लिएर होइन अब हामी काम गर्छौँ भनेर पनि भन्नुभयो। सो यस्तो यस्तो इन्सिडेन्ट सुन्दा चाहिँ पक्कै पनि सरकारको कामप्रति चित्त नबुझ्ने, हामीलाई आक्रोश पोख्न मन लाग्ने चाहिँ भइ नै रहन्छ टाइम टाइममा चाहिँ। त्यस्तो छ अवस्था, एकदमै भनौँ न झन् झन् भल्नरेबल हुँदैछ जस्तो लाग्छ मलाई। अब मेबी भ्याक्सिनको कुराहरू पनि आइरहेको छ। सो के अरे एट लास्ट होइन, अब हाम्रो चाहिँ के क्वेसन थियो आज भन्दाखेरि चाहिँ अब तपाईँलाई पिसिआर टेस्ट गर्नु पऱ्यो या त यस्तो टेस्टिङहरू गर्नु पऱ्यो तपाईँको फ्यामिलीको या त पर्सनल्ली पनि गर्नु पऱ्यो भने चाहिँ हुन्छ नि के अरे वुड यु भनौँ न यो रिपोर्टहरूमा चाहिँ कतिको रिलायबल हुन्छ जस्तो लाग्छ कि यो रिपोर्टहरू चाहिँ 100% के अरे स्योर हुनुहुन्छ तपाईँहरू के अरे जुन पनि रिपोर्टहरू आएको छ त्यो चाहिँ एकदमै 100% स्योर हो जस्तो लाग्छ कि होइन यो कुराहरू यो रिपोर्टहरूमा पनि कहिलेकाहीँ चाहिँ तलमाथि भइरहेको छ र त्यो तलमाथि भएको कारणले गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो पनि भइरहेको छ जस्तो लाग्छ। होइन रिपोर्ट त अभियसली 100% रिपोर्ट त काहीँ पनि हुँदैन होला, काहीँ न काहीँ फ्ल त 1% अथवा भनौँ न 0.9% पोइन्ट समथिङ पर्सेन्ट त हुन्छ हुन्छ होइन। तर रिसेन्टली अब नेपालकै कुरा गर्ने हो भने चाहिँ न्युजहरू धेरै आइरहेको छ, अब मेबी त्यो अथेन्टिक न्युज हो होइन त्यो कुरा आउँछ होइन। तर रिलायबल भन्नाले अब भनौँ न कस्तो खाले मात्र कस्तो खालेलाई मात्र रिलायबल भन्दाखेरि अगेन मेरै केसमा मलाई रिलायबल भए पनि नभए पनि मेरो पर्टिकुलर म अफिस जानको लागि म सोसाइटीमा निस्किनको लागि त्यो रिपोर्टलाई बेस मानेर रिलायबल हुनुबाहेक अरू विकल्पै छैन। यस अब वी हेभ टु ट्रस्ट आवर रिपोर्ट होइन, जुन चाहिँ रिपोर्टले गर्दाखेरि चाहिँ हामी बाहिर निस्किनुपर्छ या त आफ्नो फ्यामिली मेम्बर्सहरूसँग नै भेट्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ युआर इन अ डेलेमा कि अब होइन, अब डक्टर्सहरूले पनि भनिरहनु भएको छ होइन बाहिर निस्के पनि हुन्छ भनेर भनिरहनु भएको छ, तर आफ्नो एउटा के अरे इनर सेल्फले पनि भनिरहेको छ होला नि त होइन, मलाई के अरे पोजिटिभ आइरहेको छ एन्ड आई सुड नट गो आउट होइन त। ओके सो बेस्ट विसेस है तपाईँलाई, अब गेट वेल सुन, तपाईँको चाहिँ चाँडैभन्दा चाँडै नेगेटिभ आओस् तपाईँको रिपोर्ट, बिकज इट्स बिन 22 डेज, सो त्यो फ्रस्ट्रेसन आई क्यान अन्डरस्ट्यान्ड क्या होइन, अब बन्द कोठामा बसिरहनु भएको छ, अझै 22 डेज भइसकेको छ एन्ड यु आर बिन आइसोलेटेड फर सो मेनी डेज, सो गेट वेल सुन है। Thank you so much. So, we wish you a speedy recovery. So, tapailai chha chito bhanda chito sancho. So, next time tapailai call garda. So, I'm now COVID-19 negative bhanne hamile sunnu pao. Hai ta? Still then, take care, be safe. Okay. Thank you so much. Bye-bye. So, okay, so yehi kuraharu, hai na, aba dataharuko pani kura huncha, jastai aba यस्तो कुराहरूमा के लाइक अब जुन चाहिँ हामीले कन्फर्म केसेसहरूको डेटाहरू दिन्छौँ नि होइन, अब के अरे एमओएचपीले जुन चाहिँ के अरे डेटा दिनुहुन्छ या त हुन्छ नि हामीले के अरे आर्मीहरूको पनि के अरे डेटाहरू के अरे निकालिरहेको धेरै धेरै नै देखिरहेको छ, उहाँहरू जानको चाहिँ अब ट्याली हेर्दाखेरि पनि कतै न कतै तलमाथि त छँदैछ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब डेथ रेटको कुराकानी गर्छौँ म चाहिँ होइन स्पेसली, सो त्यो कारणले गर्दाखेरि चाहिँ अब अप एन्ड डाउन त छ नै होइन, सो त्यो कारणले गर्दाखेरि चाहिँ कुन चाहिँ ठाउँलाई या त हुन्छ नि कुन चाहिँ सोर्सलाई चाहिँ हामीले एक्ज्याक्ट हो भनेर या त हुन्छ नि ट्रस्ट गर्न सक्छौँ भन्ने कुरा क्या। सो यहाँ दुईवटा पाटो छ होइन, हामीले चाहिँ अब स्पेसली अब हाम्रो मेडिकल फिल्डको कुरा गर्नुपर्दा होइन, सो अहिले त COVID-19 समयमा चाहिँ इट्स अल अबाउट पिसिआर टेस्टिङको समय होइन, तर योभन्दा अगाडि पनि जति पनि सर्भिसेसहरू हामीले लिन्छौँ होइन, भिड गभर्मेन्ट हस्पिटल अर प्राइभेट हस्पिटल होइन, सो अब होल नेसन इज डिभाइडेड कि दुईवटा कुराले, एउटा चाहिँ फर्स्ट अफ अल इट्स अल अबाउट फाइनेन्स होइन, अब हामीले कति अफोर्ड गर्न सक्ने नसक्ने, अनि अर्को कुरा आउँछ सर्भिसको कुरा आउँछ कि, अब गभर्मेन्ट हस्पिटल हामीलाई जानु मन लाग्छ, पैसा सस्तो हुन्छ, टेस्टिङहरू सस्तो हुन्छ, तर सर्भिसले गर्दा हामी वाक्क दिक्क हुन्छौँ कि होइन अब अति भयो म त प्राइभेटमै जाँ, जुन त्यो लाइन बस्नुपर्ने कुराहरू हुन्छ, अनि सर्भिस ढिलो हुने कुराहरू हुन्छ, अनि टाइम एन्ड अगेन मेन्टेनेन्समा जुन चाहिँ ढिलाइ भइरहेको हुन्छ होइन, त्यो कुराले गर्दा हामीले चाहिँ प्राइभेटतर्फ जानु मन लाग्छ, तर प्राइभेटतर्फ गइसकेपछि पैसाले त छोइन सक्नु छ, अब कतिसम्म हामीले अफोर्ड गर्न सक्ने त, सो यो दुईवटा कुराले चाहिँ हुन्छ नि मान्छेले हामीले कता चाहिँ कसरी चाहिँ अब उहाँहरूको कामप्रति चाहिँ हामीले चाहिँ विश्वास गर्ने भन्ने कुरामा पनि मान्छेको मनमा त्यो दुविधा छ नि जस्तो लागिरहेको बेला नै COVID-19 आयो होइन, अनि त्यसपछि पिसिआर टेस्टिङको कुरा आयो, अनि हुँदाहुँदा त्यसमा पनि तलमाथि आइरहेको छ कि कहिले चाहिँ सेम मान्छेको रिपोर्ट एउटा ल्याबमा चाहिँ नेगेटिभ अर्को ल्याबमा चाहिँ पोजिटिभ भइसकेपछि होइन, अब यो कुराहरू चाहिँ हामीले चाहिँ कुन चाहिँ सेक्टरलाई चाहिँ बिलिभ गर्ने त, प्राइभेट अर गभर्मेन्ट भन्ने कुरा चाहिँ सधैँ त्यहाँ थियो नै, त्यही माथि COVID-19 त्यो दुविधालाई अझ धेरै बढाइदिएको छ कि जस्तो लाग्छ क्या। यस अब यसको
बारे में फर्दर डिस्कसन अजय हमी रही ओपिनियंस सुन को लगी हमी कुरी कल कर हमीर तर अगे वी आर हेडिंग टुवर्ड्स अ सॉन्ग सॉन्ग पे एट छोटो कमर्शियल ब्रेक एंड आफ्टर दैट विल बी राइट बैक Supported by Roy Style Cooling Hair Oil. Roy Style for my man. Welcome back again. So you are still watching Call Kantipur. Tapaiharu sabajanalai chai hami question gariraheka thiyau that huncha ni tapaiharule chai aba PCR test garda kheri ya ta kunai pani PCR report ko bare ma chai tapaiharule sunda kheri ya ta dekhda kheri chai tapaiharule kun chai government ya ta private hospitals haru lai chai tapaiharule dherai trust garnu huncha tesko bare ma pani kura gani gariraheka thiyau ra data ko kura gani garnu parda kheri pani haina agi pani bhani nai halyo hamile sabai thau ko chai huncha ni aba data haru perfect huncha ya ta 100 पर्सेंट हम रिलायबल होना सकता या तो ट्रस्ट कर सकता भैन सब ठाव में अब इस कहीं ह्यूमन एरर लेकिन होगा यो कुन सो इसको बारे में कुरा थे अब यो जुन चाहिँ न्यूज आयो हैन दैट यहाँबाट जाँदाखेरि चाहिँ 72 आवर्स को जुन चाहिँ रिपोर्ट लिएर अब इन्टरनेशनल फ्लाइट लिएर चाहिँ जुन चाहिँ डेस्टिनेशन में पुग्छौं हामी त्यो डेस्टिनेशन में पुगिसकेपछि चाहिँ पोजिटिभ आयो अनि सोते कारणले गर्दाखेरि चाहिँ ब्यान भयो भनेर चाहिँ भनिरहेका छौं हैन र व्हाट आई फील इज हुन्छ नि यहाँको रिपोर्ट चाहिँ हुन्छ नि अब यस करप्टेड भएर या त हुन्छ नि कुनै पनि के रिपोर्टले गर्दाखेरि चाहिँ यस्तो भएको भनेर चाहिँ म 100% चाहिँ भन्दिन बिकज 72 आवर्स को रिपोर्ट हुन्छ त्यो 72 आवर्स मा अब तपाई बाहिर पनि जान सक्नुहुन्छ या अब सबैजना आइसोलेटेड त भएर त बस्नु हुँदैन होला पके पनि ल बाहिर नै जान लागेको हो भने पनि हैन सो टेस्ट गर्नुहुन्छ नि त्यसपछि के रे रिपोर्ट आइ सकेपछि अब के रे नेगेटिभ आएको छ भने त यु गो अराउन्ड हैन अब शपिङ गर्नु छ होला या त के गर्नु छ आफ्नो कामहरु सिधाउनु हुन्छ अनि त्यसपछि चाहिँ अब के रे फ्लाइट लि सकेपछि जुन चाहिँ डेस्टिनेशन मा पुग्छौ त्यसम्म पनि त नि हामी कन्टामिनेट त हुन सक्छौ नि त यस सो हामीले चाहिँ यो चाहिँ भन्न सक्दैनौ कि हुन्छ नि ए नेपालको जुन चाहिँ गिरी प्राइभेट हस्पिटल्सहरुको जुन चाहिँ रिपोर्टहरु बाहिर निस्केको छ त्यो चाहिँ अब 100% फल्स हो त्यो कारणले गर्दाखेरि चाहिँ सबै जनालाई चाहिँ हुन्छ नि हामीले स्ट्रिक्ट गर्नै पर्छ भन्ने चाहिँ होइन तर स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन चाहिँ हुनै पर्छ मोनिटरिङ बडी हुनु नै पर्छ होइन सो स्ट्रिक्टली चाहिँ सबै जनाले चाहिँ सबै ल्याबहरुले आफ्नै आफ्नै तरिकामा चाहिँ काम गर्नु पर्यो त्यो कुरा चाहिँ राइट हो तर हुन्छ नि ए होइन 100% उहाँहरूले चाहिँ अब करप्टेड भएर या त करप्सनको कारणले गर्दाखेरि चाहिँ फल्स रिपोर्ट बनायो अनि त्यसपछि चाहिँ त्यहाँसम्म पुग्यो भन्ने कुराहरू पनि म भन्न सक्दिनँ कि यस सो अब अघि पनि मैले मेन्सन गरेँ होइन हामी आम जनता चाहिँ दुईवटा कुराले स्पेसली मेडिकल कुरामा डिभाइडेड छौँ होइन पैसा अनि सर्भिसको कुराले होइन सो डेफिनेटली सबैजनालाई चाहिँ अब फर्स्ट अफ अल त अब सरकारी सर्भिस नै युज गर्न खोज्नुहुन्छ तर जब त्यहाँ काम गर्ने टाइम सुविधाको कुरा आउँछ त्यो नपाइसकेपछि हामी प्राइभेटतर्फ जान्छौँ होइन सो अब जब यहाँ चाहिँ अब जुन न्युज निस्केको छ कि प्राइभेट ल्याब्सहरूको चाहिँ अरू हस्पिटल्सहरूको चाहिँ अब उहाँहरूले चाहिँ रिपोर्ट नमान्ने भनेर होइन सो यो इन्सिडेन्ट दुईचोटि घट्यो होइन सो यहाँ चाहिँ म चाहिँ अलिक कमी हुन्छ नि प्राइभेट हस्पिटल्स या ल्याब्सको मात्र मान्दिनँ कि यहाँ चाहिँ हाम्रो गभर्मेन्टको पनि एउटा कमी के म देख्छु भन्दाखेरि फर्स्टमा एउटा इन्सिडेन्ट भयो फेरि त्यो इन्सिडेन्ट रिपिट भइसकेपछि होइन फर्स्टमै त्यस्तो सिरियस इन्सिडेन्ट घटिसकेपछि हाम्रो गभर्मेन्टले होइन जुन हस्पिटल ल्याबले चाहिँ यस्तो हेल्थ चेक राई गरेको छ भनौँ न गरेको छ भनिसके उहाँले चाहिँ एउटा सिरियस उहाँ त्यो सर्टेन हुन्छ नि इन्स्टिट्युटसँग चाहिँ एउटा के एक्सन लिनुपर्ने थियो या पब्लिकले त्यो इन्फर्मेसन बाहिर ल्याउनु पर्ने थियो कि यस्तो यस्तो भयो आगामी दिनमा फेरि यस्तो भयो भने उहाँहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुन सक्ने भन्ने कुराहरू बाहिर निकालिदिएको भए सायद त्यहाँ केही पनि केयरलेसनेस भइरहेको छ भने त्यो हस्पिटल अर ल्याबको टिमले चाहिँ अझ धेरै सजगताका साथ काम गर्नुहुन्थ्यो कि जस्तो पनि लागिरहेको छ कि सो कतै न कतै अब एउटा मोनिटरिङको कुरा पनि निस्किन्छ होइन त्यसमा पनि कमी हो कि भन्ने जस्तो पनि लागिरहेको छ कि मलाई ओके सो यसको बारेमा हामी अझै फर्दर कुराहरू गर्छौँ हाम्रो थर्ड कलरसँग उहाँसँग कुराकानी गरिहालौँ है त हेलो वीरेन्द्रजी हजुर नमस्ते नमस्ते के छ हालखबर एकदमै ठिक छ अब मङ्सिरको 29 गतेबाट एक्जाम हुने भयो रुटिन पब्लिस भइसकेको छ अनि दुईवटा सब्जेक्ट पढेर भइगयो अब आजदेखि फाइनेन्स पढ्ने कि भनेको आजदेखि भएन भने भोलिबाट फाइनेन्स पढेर चाहिँ अब प्रिपेयर चाहिँ एकदम जोड तोडले गर्नु पर्यो ओके वीरेन्द्रजी अल द भेरी बेस्ट तपाईँको एक्जामको लागि हजुर होइन अब 29 गते एक्जाम भएपछि कस्तो तरिकाबाट लिइन्छ होइन अब गाइडलाइनहरू फलो गरिन्छ गरिँदैन त्यो पनि म कल गर्दा चाहिँ भन्ने नै सो वीरेन्द्रजी अब आज चाहिँ हामी के कुराकानी गरिरहेका छौँ भन्दाखेरि चाहिँ पिसिआर टेस्ट गर्दाखेरि तपाईँले अब गर्नु नै परिहाल्यो भने तपाईँको फ्यामिली मेम्बर्सहरू या त साथीभाइहरू या त तपाईँले नै पिसिआर टेस्ट गर्नुपर्ने बाध्यता आइ नै हाल्यो भने चाहिँ तपाईँ कुन चाहिँ हस्पिटलतिर लाग्नुहुन्छ होला या प्राइभेट चुज गर्नुहुन्छ या त गभर्मेन्ट चुज गर्नुहुन्छ
अब मेरो मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यत्रो टाइम भइसक्यो होइन अब गभर्मेन्टबाट सर्टेन गाइडलाइनहरू आइसकेका छन् आइ नै रहेका छन् हामीले त्यो फलो नगर्नु हाम्रो गल्ती हो होइन आज नै योबाट नै अब केही इन्फ्रास्ट्रक्चर चाहिँ गभर्मेन्टबाट नबनाइएकै हो होइन हामी यस्तो अवस्थामा पुग्यो भने यहाँबाट चाहिँ हामी कसरी मुभ अन गरेर अगाडि बढ्न सक्छौँ भनेको चाहिँ प्याड होला होइन मान्छे नै हो मान्छेबाट गल्ती सबैबाट हुन्छ गभर्मेन्ट पनि एउटा मान्छेहरूकै अर्गनाइजेसन नै त हो नि होइन त्यो इन्फ्रास्ट्रक्चर चाहिँ नभएको नै हो जस्तो लाग्छ मलाई र मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब गभर्मेन्टमै अन्डरको गभर्मेन्टको अन्डरमा भएको भएर चाहिँ सकेसम्म गभर्मेन्ट हस्पिटल नै चुज गर्नु बेटर हो जस्तो लाग्छ होइन आज त्यहाँ गभर्मेन्ट हस्पिटलमा अब हो जस्तो लाग्छ मलाई मात्र होइन अरूले चाहिँ अब के लाग्छ तर अब गभर्मेन्ट हस्पिटलमा नि अब होइन पिपिई किट ल्याउने पिपिई किटहरू कस्ता छन् होइन अब पिसिआर टेस्टिङका इक्विपमेन्टहरू कस्ता छन् होइन अब ल्याउने बेलामा पनि यताउति गरेर होइन बिगारेर चाहिँ होइन अब एक चिज ल्याएको यहाँ पठाउँदा चाहिँ अर्को पठाएको पनि नसुनिएको होइन सुनिएको छ होइन एक चिज ल्याउने भनेको इम्पोर्ट गर्ने भनेको अर्को अर्कै खालको आयो भन्ने कुराहरू पनि भएको थियो नि त सुरेन्द्रजी यो त अब भयो डिटेल कुराहरू भयो होइन पिसिआर टेस्टिङ किटहरूको कुरा होइन सो एट द एन्ड हामी चाहिँ अब त्यो ठाउँमा गएर आफ्नो चाहिँ पिसिआर टेस्ट गराउँदा चाहिँ हामी चाहिँ कुन ठाउँलाई चाहिँ धेरै चाहिँ विश्वास गर्छौँ भन्ने कुरा हो होइन सो त्यही भएर तपाईँले चाहिँ चुज गर्नुपर्दा होइन तपाईँ प्राइभेट हस्पिटल अरू ल्याब चुज गर्नुहुन्छ कि गभर्मेन्ट हस्पिटल अरू ल्याब चुज गर्नुहुन्छ यो होइन मैले अघि सुरुबाटै कल ट्राई गराएको थिएँ यो एक क्वेसन नै के कस्तो एकदम दोमन टाइपको छ कि यता गर्ने कि यता गर्ने खालको छ त्यही भएर मैले फोन गरे हो है अब सुरुमा चाहिँ धेरैको चोइसमा चाहिँ गभर्मेन्ट नै हुन्छ मेरो चोइसमा पनि गभर्मेन्ट नै हुन्छ भन्छु मैले होइन किनकि गभर्मेन्टको अन्डरमा भइसकेपछि चाहिँ केही कुराहरू राम्रो हुन्छ भनेर भन्ने हिसाबले मात्र गभर्मेन्ट चुज गर्छु भने मैले होइन अनि के लाग्छ भन्दाखेरि अब कन्फर्म सबै नहुन पनि सक्छन् केसेसहरू होइन 100% स्योर नहुन पनि सकिन्छ होइन गलत पनि हुनसक्छ हामीले अब गभर्मेन्टमा गएर टेस्ट गर्यो र पोजिटिभ आयो होइन त्यो कतै न कतै केही कुराहरूले चाहिँ अब सो तपाईँलाई चाहिँ के लाग्छ वीरेन्द्रजी अब के अरे तपाईँले गभर्मेन्ट हस्पिटलमा गएर अब पिसिआर टेस्ट गर्नुभयो अनि त्यसपछि चाहिँ पोजिटिभ आयो भने चाहिँ हुन्छ नि वुड यु गो प्राइभेट हस्पिटलमा फेरि के अरे रिटेस्टको लागि कि या होइन के अरे यु विल बी एकदमै के अरे 100% ट्रस्ट वर्थी भएर होइन म पोजिटिभ नै छु ल अब म चाहिँ आइसोलेसनमा बस्नुपर्छ भनेर चाहिँ तपाईँ बस्नुहुन्छ आइसोलेसनमा अब आइसोलेसन क्वारेन्टिन के हुन्छ भने अनि फेरि अब सर्टेन पिरियडपछि 14 days अथवा 20 days फेरि रिटेस्ट गर्ने त्यही त रिटेस्ट गर्दाखेरि चाहिँ कुन चाहिँ प्रिफर गर्नुहुन्छ फेरि के अरे गभर्मेन्ट हस्पिटलमै गरेर एकचोटि फेरि गभर्मेन्ट गर्ने अनि त्यसपछि नै उस भयो भने चाहिँ अनि नेक्स्ट टाइम चाहिँ प्राइभेटमा जाने ओके सो 100% कसैले पनि कसैलाई पनि ट्रस्ट गर्न सक्दैनौँ भन्ने कुराहरू चाहिँ अगाडि आयो होइन सो वीरेन्द्रजी थ्याङ्क यू सो मच कल गर्नुभएकोमा अर्को कल पनि लाइनमा हुनुहुन्छ भनेर भन्थाने थिएँ होइन तर उहाँ चाहिँ जानुभएछ अरे एनिवे सो वीरेन्द्रजी के चाहिँ नहोस् भन्दाखेरि एउटा कोभिड चाहिँ होइन कोभिड यस्तो यो हेल्थ भनेको एकदमै हाम्रो अहिले संवेदनशील उस भइसकेको छ होइन पहिला पनि थियो अहिले चाहिँ झनै भइसकेको छ कोभिडको कारणले गर्दा किन भन्दाखेरि हामीले कति धेरै न्युजहरू पनि सुनेका थियौँ द्याट हुन्छ नि इन्सुरेन्सको लागि हुन्छ नि अब इन्सुरेन्स कम्पनीबाट चाहिँ अब सर्टन अमाउन्ट लिनको लागि पनि धेरैजना मान्छेहरूले चाहिँ फेक रिपोर्टहरू लिएर जानुभएको अनि त्यसपछि इन्सुरेन्स क्लेम गर्नुभएको पनि हामीले धेरै न्युजहरूमा पनि सुन्यौँ होइन र त्यसपछि चाहिँ अब फेरि गभर्मेन्टले के भन्नुभयो या त इन्सुरेन्स कम्पनीले पनि के भन्नुभयो लास्टमा भन्दाखेरि चाहिँ होइन गभर्मेन्ट स्ट्याम्प लगाएको या त गभर्मेन्ट हस्पिटलकै रिपोर्ट लिएर आउनु भयो भने मात्रै हामीले इन्सुरेन्स क्लेम गर्न पाउँछौँ भन्ने कुराहरू पनि अगाडि आयो जस्तै अहिले पनि नेपाल एयरलाइन्सको कुराकानी गर्नुपर्दा चाहिँ अब इन्टरनेसनल फ्लाइट तपाईँले लिन चाहनुहुन्छ तपाईँ बाहिर जान चाहनुहुन्छ कामको लागि भने चाहिँ तपाईँले फेरि गभर्मेन्टकै के अरे रिपोर्ट तपाईँले देखाउनु पर्यो अब प्राइभेट हस्पिटलकै कुरा गरौँ या गभर्मेन्ट हस्पिटलकै कुरा गरौँ बिजनेस त बिजनेस हो होइन त करप्टेड बिजनेस हुनु भएन कि एट द एन्ड होइन प्राइभेट हस्पिटल स्पेसिफिकली अब प्राइभेट हस्पिटलहरूको कुरा गर्नुपर्दा उहाँहरूको बिजनेस नै हो बिजनेस भन्दा त्यो नराम्रो नै हुन्छ भनेर भन्न मिल्दैन तर करप्टेड बिजनेस नहोस् कि जुन चाहिँ उहाँहरूले एउटा फेयर बिजनेस गर्नुपर्ने हो त्यो मात्रै गर्नु पर्यो उहाँहरूले कि एथिकल हुनु पर्यो हामी सबै त्यही त उहाँहरूको जुन चाहिँ अब एथिक्सहरू छ त्यो बिर्सिनु भएन जनताहरूले चाहिँ अब उहाँको सर्भिस चाहिँ दुःख पाउनु भएन सो त्यो कुरा हो होइन अब एट द एन्ड बिजनेस त बिजनेस नै हो अब बिजनेस चाहिँ बिजनेस नै हो अब के भनौँ इलिगल भन्छ कि अब के भन्छ त्यो चाहिँ हुनु भएन घोटाला चाहिँ हुनु भएन कि एकदम पारदर्शी हुनु पर्यो नेपालमा चाहिँ धेरै हामी सबै धेरै जस्तो चाहिँ मिडल क्लासबाट बिलोङ्स गर्ने छौँ तर अहिले चाहिँ धेरै चाहिँ लो क्लासमा पुगिसकेका छौँ कि रोजगारी गुमिसकेको छ होइन नेपालीले नै नेपालीको कुरा बुझ्ने हो नि त
एट द एन्ड हामी सबैजना ह्युमन बिइङ हो होइन, अब मान्छेले नै अब मान्छेको कुराहरू चाहिँ अब नबुझेर स्थितिहरू नबुझेर हामीले यसरी नै करप्सन गर्दै गयो भने चाहिँ हामी लास्टमा हामी पनि त त्यही ठाउँमा बस्न पर्न सक्छौँ नि त. सो त्यो कुराहरू चाहिँ हामीले एकदम धेरै नै बुझ्नुपर्ने जरुरी नै छ. थ्याङ्क यू सो मच वीरेन्द्रजी कल गर्नु भएकोमा है. स्टे सेफ र बेस्ट अफ लक फर एक्जाम है त. वीरेन्द्रजीले पनि त्यही कुरा भन्यो, इभन हि इज अन 50-50 होइन. सो मलाई लाग्छ धेरैजना हामी पनि 50-50 छौँ होइन. दुईवटा फ्याक्टर छ होइन, फाइनेन्सियल एन्ड द सर्भिसको कुरा है. सो गाइज तपाईँहरू पनि यो कुरामा अब कतिको डिभाइडेड हुनुहुन्छ अरू एउटा साइडमा हुनुहुन्छ, त्यसको लागि आउन हामीलाई कल गर्नुहोस् एन्ड आउन नम्बर 0519200002 एन्ड 0519200003. सो यति भन्दै इट्स टाइम फर अ ब्रेक, अ म्युजिकल ब्रेक एन्ड देन अ कमर्सियल ब्रेक, बट डोन्ट गो एनिवेयर बिकज वी विल बी राइट ब्याक. Supported by Royale Cooling Hair Oil. Royale for my man. वेलकम ब्याक अगेन. सो हामीले धेरै कलेजहरूसँग सोध्यौँ होइन, अब उहाँहरूलाई चाहिँ अब प्राइभेट हस्पिटल या त गभर्मेन्ट हस्पिटल कुन चाहिँ हस्पिटलमा चाहिँ पिसिआर टेस्ट गर्दाखेरि चाहिँ रिजल्टको चाहिँ 100% स्योरिटी हुन्छ, उहाँहरू चाहिँ ट्रस्ट गर्न सक्नुहुन्छ भन्ने कुराहरू हामीले सोधेका थियौँ. र उहाँहरू धेरैजनाले सबैजनाले नै भनौँ होइन, दे आर 50-50 रेन्जमा हुनुहुन्छ भनेर भनिरहनु भएको छ. र अब यस्तै यस्तै न्युजहरू अगाडि आउँदाखेरि चाहिँ जब हुन्छ नि करप्सनको न्युजहरू आउँछ, अब यस्तै गरी हुन्छ नि यो कोभिड-19 जुन चाहिँ बिजनेसको रूपमा सबैजनाले लिइरहनु भएको छ, करप्टेड बिजनेसको रूपमा लिइरहनु भएको छ. त्यो कारणले गर्दाखेरि चाहिँ वी आर इन डिलेमा कि कुन चाहिँ हुन्छ इन्स्टिट्युटलाई चाहिँ हामीले ट्रस्ट गर्ने भन्ने कुरा के यस. त्यही माथि अब स्वास्थ्य जस्तो कुरा एकदमै संवेदनशील विषय हो होइन. सो अलरेडी हामी जहिले पनि यही डिलेमामा छौँ कि होइन, इभन पर्सनल मेरो कुरा गर्दा पनि होइन, अघि पनि भने फाइनेन्सियल र सर्भिसको कुरामा जहिले पनि 50-50 भइरहेको छ. त्यही माथि कोभिड-19 कुरा आइसकेपछि कोभिड-19 सिनेरियोमा फेरि अझ यस्तै यस्तै घटनाहरू घटेको हामीले थाहा पाइराख्दा चाहिँ हामी कुन चाहिँ साइडलाई चाहिँ ट्रस्ट गर्ने त, 100% कता चाहिँ हामी कुन चाहिँ साइडमा चाहिँ बिलिभ गरेर अगाडि बढ्ने त भन्ने प्रश्न चिन्ह हाम्रो कलेजहरूको ओपिनियनबाट पनि हामीले पाइसकेका छौँ. इभन हाम्रो पनि अब ओपिनियन त्यस्तै त्यस्तै हुन गइरहेको छ होइन. सो एउटै आग्रह हाम्रो चाहिँ अब जति पनि अब मेडिकल फिल्डमा चाहिँ आबद्ध हुनु सबैजनाले चाहिँ उहाँको जुन काम रहेको छ त्यसलाई हामी सल्युट गर्छौँ. अहिलेको कोभिड-19 समयमा जति पनि सर्भिस उहाँले हामीलाई दिनुभएको छ आफ्नो ज्यानको व्यवस्था गरेर त्योप्रति हामी उहाँलाई नमन गर्छौँ होइन. तर एट द सेम टाइम यस्तो यस्तो इन्सिडेन्टले गर्दा कतै न कतै तपाईँहरूको कामप्रति हामीलाई पनि एउटा क्वेसन मार्क हुन्छ, त्यो क्वेसन मार्क चाहिँ कतै पनि नराखिदिनु होला भनेर हामी आग्रह गर्न चाहन्छौँ. यस र 100% कसलाई चाहिँ हामी ट्रस्ट गर्न सक्छौँ भने चाहिँ हामीलाई आफूलाई नै ट्रस्ट गर्न सक्छौँ. र ट्रस्ट चाहिँ कस्तो खालके गर्नुपर्छ भन्दाखेरि चाहिँ सोसियल डिस्टेन्स हामीले एकदमै ट्रुथफुल भएर नै गर्नु पऱ्यो, सेनिटाइजेसन र मास्क लगाएर अनिवार्य रूपमा नै लगाएर हामी बाहिर निस्किनु पर्ने भयो. सो यही भन्दै अब स्टे सेफ, डोन्ट फर्गेट एसएमएस एन्ड हुन्छ नि कतै पनि बाहिर जाँदै हुनुहुन्छ भने चाहिँ प्लिज भिडभाड नगरिदिनु होला, केही काम छैन भने चाहिँ बरु घरमै बसिदिनु होला. सो यही आग्रहको साथमा चाहिँ हामी दुई आज जान चाहन्छौँ. सो टेक केयर, बाई बाई, बी सेफ. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe, and also don't forget to like our Facebook page which is called Kantipur.